वैशाख 12 गते मध्याह्नमा गएको विनाशकारी भूकम्पका कारण सुनसान र आक्रान्त बनेको राजधानीमा अहिले मानिसको केही चलपल भने बढेको छ। खुद्रा पसल, सार्वजनिक यातायातका साधन पनि सञ्चालन हुन थालेका छन्। राजधानीमा दैनिक 5 लाख सवारी साधन गुड्ने गरे पनि यतिखेर भने झन्डै 70% कम सवारी साधन गुडेका छन्। तर यसैलाई मौका छोपी यात्रुलाई सार्वजनिक सवारीले बढी भाडा वसुल्ने गरेको गुनासो बढ्दै गएको छ। गाडी पाउन गाह्रो छ, गाह्रो छ। बढी भाडा पनि लैलान कि के छ? भाडा त अब बढी नै लिन्छ, यिनीहरूले अब मनमानी छ, बढी लिइरहेका छन्। बढी लिइरहेको भनेर जान मान्दैनन् होइन, भाडा गाडीहरू कम छ। विद्यार्थी त अब स्कुल नै ऊ भएको छैन होइन, कार्डको छुट दिँदैन भने भन्ने ऊ छ होइन, अनि जस्ट 5 रुपियाँ 6-7 रुपियाँ बढी लिने ऊ छ अहिले, जुन अहिलेको स्थितिमा 5 रुपियाँ 7 रुपियाँ बढी लिएको देखिन्छ। भाडा 20 रुपियाँ लियो, 20 रुपियाँ लियो, हजुर 15 रुपियाँ लिनुपर्ने ठाउँमा 5 रुपियाँ बढी लियो। हुन त यात्रुहरू राजधानीका छोटो दूरीमा गुड्ने सार्वजनिक सवारीका साधनमा मात्र लुटिएका छैनन्। लामो दूरीमा चल्ने रात्रि र दिवा सेवाका यातायातमा समेत सर्वसाधारणले कालो बजारीको मारमा परेका छन्। अहिलेसम्म राजधानीका 5 नाकाबाट करिब 10 लाखभन्दा बढी मानिसले राजधानी छोडिसकेका छन्। अहिले पनि काठमाडौँमा रहेको बस पार्कमा यात्रुको चाप उस्तै छ। बस पार्कमा हामी पुग्दा एकजना यातायात व्यवसायीले यात्रुलाई जहाँ गए पनि एउटै टिकट दर भन्दै यात्रु ठग्दै थिए। तर हाम्रो क्यामेरा देखेपछि उनले टिकटमा पैसा नै लेखेनन् अनि त्यहाँबाट भागे। उता ट्याक्सी चढ्ने यात्रुको मर्का पनि उस्तै छ। फाटाफुट्टा रूपमा आइतबारबाट ट्याक्सी सञ्चालनमा आए पनि यस्ता ट्याक्सी चालकले यात्रु ठग्ने गरेको यात्रुहरू बताउँछन्। भनेको ठाउँमा नलैजाने, मिटरमा नजाने, बढी पैसा असुल्ने गरेका छन्। ट्याक्सीहरूमा मात्रै ट्याक्सीहरूमा चाहिँ छ तपाईँको, मिटरमा नजान नमान्ने, अनि त्यस्तो हचाभरमा उनीहरूले भने अब भाडामा जाने नजाने त्यस्तो छ। देश यतिखेर विपदको घडीमा गुज्रिएको छ। लाखौँ मानिस भूकम्पको मारमा छन्। यतिखेर जति सक्दो एकले अर्काको दुःखमा हात र साथ दिने बेला हो। त्यसैले कोही कसैले पनि मौकाको फाइदा छोपी ब्रह्मलुट गर्न न त कानुनले छुट दिएको छ न त मानवताले नै। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।